राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठ र व्यवसायी दुर्गा प्रसाई बीचको अडियो प्रकरणले राष्ट्रिय राजनीति तरङ्गित बनिरहेका बेला अडियो प्रकरणलाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान अघि बढाएको छ स्वास्थ्य मन्त्री बन्न पार्टीको कोर टिमले दुई करोड रुपियाँ मागेको र त्यसको व्यवस्थापन गरिदिन भन्दै व्यवसायी दुर्गा प्रसाईलाई सांसद ढाका कुमार श्रेष्ठले आग्रह गरेको भनिएको अडियो सार्वजनिक भएपछि अख्तियारले अनुसन्धान अघि बढाएको हो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यो प्रकरणबारे छानबिन गर्न भन्दै उजुरी नपरे पनि सार्वजनिक सञ्चार माध्यममा आएका समाचार र अडियोलाई नै आधार मानेर अख्तियारले अनुसन्धान प्रक्रिया अघि बढाएको बुझिएको छ अनुसन्धानका लागि सांसद श्राष्ट र व्यवसायी दुर्गा साईसँगै यो प्रकरणमा जोडिएका सम्भावित व्यक्तिहरूको स्पष्टीकरण लिन लागि अख्तियार स्रोतले बताएको छ दुई दिन यता सार्वजनिक सञ्चार माध्यममा दुई करोडवाला अडियो छ्याप छ्याप्ती भएपछि सोमबार अख्तियारका पदाधिकारी बिच छलफल भएको थियो प्राप्त जानकारी अनुसार छलफलका क्रममा पदाधिकारीहरूले तत्कालै अनुसन्धान प्रक्रिया अघि बढाउनु पर्ने बताएका थिए सांसद ढाका कुमार श्राष्ट र व्यवसायी दुर्गा प्रसाई बिचको फोन सम्वाद सार्वजनिक भएको केही घन्टामै यो प्रकरणसँग जोडिएको अर्को अडियो समेत सार्वजनिक भएको छ दोस्रो अडियोमा आफूलाई ढाका कुमार श्रेष्ठको भाइ बताउने व्यक्ति र दुर्गा प्रसाई बिचको फोन सम्वाद छ त्यसमा ती व्यक्तिले ढाका कुमारले भेट्न चाहेको भन्दै दुर्गा प्रसाईसँग समय मागेका छन् आफूलाई ढाका कुमारको भाइ भन्ने व्यक्तिले प्रसाईलाई फोनमा भन्छन् पार्टीले अब कारवाही गर्ने भयो दाई साधारण सदस्य पनि नरहने सांसद पनि जाने भयो दाईलाई फसाए हजुरले यसो बुझिदिनु पर्यो यो कुरालाई त्यसपछि प्रसाईले यसमा ढाका कुमारको नभई रवि लामिछानेको दोष रहेको भन्दै ढाका कुमारलाई सहयोग गर्न तयार भएको बताउँछन् त्यसपछि ढाका कुमारको भाइ बताउने व्यक्तिले भन्छन् एकचोटि दाईले भेट्न खोज्नु भएको थियो हजुरलाई कता आउनुहुन्छ होला जवाफमा प्रसाई भन्छन् म आज बिरगन्जको कार्यक्रममा छु भरे बेलुका भेट्न भनिदिनु होला नि त ल आफूलाई ढाका कुमारको भाइ भनेर चिनाएका ती व्यक्तिले दाईले एकचोटि कुरा गर न त भनेर भनेकाले आफूले फोन गरेको प्रसाईलाई बताउँछन् अडियो सँगसँगै अर्को एउटा भिडियो क्लिपमा दुर्गा प्रसाईका सहयोगी यदु गौतमसँगको फोन सम्वाद पनि छ गौतमलाई फोन गर्ने व्यक्तिले दुर्गा प्रसाईले अडियो प्रकरणबारे सकारात्मक कुरा बोलिदिए हुन्थ्यो भन्ने अपेक्षा गरेका छन् त्यसका लागि यदु गौतमबाट मध्यस्थताको अपेक्षा पनि गरेका छन् यता एकपछि अर्को अडियो सार्वजनिक भएपछि यसले लहरो तान्दा पहरो गर्जन सक्ने सङ्केत देखिएको छ दुर्गा प्रसाईले रवि लामिछाने नेतृत्वको पार्टीका अन्य सांसदको पनि आफूसँग यस्तै अडियो राखेको बताएका छन् भने आफू र सांसद ढाका कुमार बीचको पहिलो अडियो एमाले अध्यक्ष केपी शर्मा ओलीलाई जनवरी बिस तारिकका दिन आफूले दिएको दावी गरेका छन् घोष प्रकरणसँग सम्बन्धित अडियो आफ्नो हातमा आइपुग्दा पनि ओलीले किन अडियो गोप्य राखे भन्ने प्रश्न यति बेला केहीले सार्वजनिक सञ्चार माध्यममा उठाएका छन् यसैबीच अख्तियारले रासोपाको अनुमानित कोर टिमका सदस्यसँग समेत बयान लिने तयारी गरेको बुझिएको छ रासोपाको कोर टिममा को को छन् भन्ने कुरा बाहिरिएको छैन तर रवि लामिछाने टेलिभिजनमा रहँदा उनको टिममा रहेर रहे काम गरेका र अहिले लामिछानेको पार्टीमा माथिल्लो तहमा रहेकालाई केहीले कोर टिम भनी अनुमान गरेका छन् कोर टिममा रवि लामिछानेको पार्टीका को को छन् भन्ने कुरा रासोपाको आन्तरिक अनुसन्धानबाट बाहिर आउन नसक्ने भन्दै कतिपयले राज्यले नै यो विषयमा अनुसन्धान गर्नुपर्ने माग समेत गरेका छन् यता रासोपाले अडियो सार्वजनिक हुने बित्तिकै सांसद ढाका कुमार श्रेष्ठलाई निलम्बन गरी अनुसन्धान गर्नु ठुला दलहरूका लागि पाठ भएको बताउँदै यसअघि विभिन्न विषयमा एमाले माओवादी लगायतका दलका नेताहरूको पनि यस्तै अडियो सार्वजनिक हुँदा पार्टी नेतृत्वले बचाउ गरेकोमा रोष प्रकट गरेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठ र व्यवसायी दुर्गा प्रसाई बीचको अडियो प्रकरणले राष्ट्रिय राजनीति तरङ्गित बनिरहेका बेला अडियो प्रकरणलाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान अघि बढाएको छ स्वास्थ्य मन्त्री बन्न पार्टीको कोर टिमले दुई करोड रुपियाँ मागेको र त्यसको व्यवस्थापन गरिदिन भन्दै व्यवसायी दुर्गा प्रसाईलाई सांसद ढाका कुमार श्रेष्ठले आग्रह गरेको भनिएको अडियो सार्वजनिक भएपछि अख्तियारले अनुसन्धान अघि बढाएको हो अख्तियार दुरुपाग अनुसन्धान आयोगमा यो प्रकरणबारे छानबिन गर्न भन्दै उजुरी नपरे पनि सार्वजनिक सञ्चार माध्यममा आएका समाचार र अडियोलाई नै आधार मानेर अख्तियारले अनुसन्धान प्रक्रिया अघि बढाएको बुझिएको छ अनुसन्धानका लागि सांसद श्राष्ट र व्यवसायी दुर्गा दुर्गापसाईसँगै यो प्रकरणमा जोडिएका सम्भावित व्यक्तिहरूको स्पष्टीकरण लिन लागि अख्तियार स्रोतले बताएको छ मा दुई दिन यता सार्वजनिक सञ्चार माध्यममा दुई करोडवाला अडियो छ्याप छ्याप्ती भएपछि सोमबार अख्तियारका पदाधिकारी बिच छलफल भएको थियो प्राप्त जानकारी अनुसार छलफलका क्रममा पदाधिकारीहरूले तत्कालै अनुसन्धान प्रक्रिया अघि बढाउनु पर्ने बताएका थिए सांसद ढाका कुमार श्रष्ट र व्यवसायी दुर्गा प्रसाई बिचको फोन सम्वाद सार्वजनिक भएको केही घण्टामै यो प्रकरणसँग जोडिएको अर्को अडियो समेत सार्वजनिक भएको छ दोस्रो अडियोमा आफूलाई ढाका कुमार श्रेष्ठको भाइ बताउने व्यक्ति र दुर्गा प्रसाई बिचको फोन सम्वाद छ त्यसमा ती व्यक्तिले ढाका कुमारले भेट्न चाहेको भन्दै दुर्गा प्रसाईसँग समय मागेका छन् आफूलाई ढाका कुमारको भाइ भन्ने व्यक्तिले प्रसाईलाई फोनमा भन्छन् पार्टीले अब कारवाही गर्ने भयो दाई साधारण सदस्य पनि नरहने सांसद पनि जाने भयो दाईलाई फसाए हजुरले यसो बुझिदिनु पर्यो यो कुरालाई त्यसपछि प्रसाईले यसमा ढाका कुमारको नभई रवि लामिछानेको दोष रहेको भन्दै ढाका कुमारलाई सहयोग गर्न तयार भएको बताउँछन् त्यसपछि ढाका कुमारको भाइ बताउने व्यक्तिले भन्छन् एकचोटि दाईले भेट्न खोज्नु भएको थियो हजुरलाई कता हुनुहुन्छ होला जवाफमा प्रसाई भन्छन् म आज बिरगन्जको कार्यक्रममा छु भरे बेलुका भेट्न भनिदिनु होला नि त ल आफूलाई ढाका कुमारको भाइ भनेर चिनाएका ती व्यक्तिले दाईले एकचोटि कुरा गर न त भनेर भनेकाले आफूले फोन गरेको प्रसाईलाई बताउँछन् अडियो सँगसँगै अर्को एउटा भिडियो क्लिपमा दुर्गा प्रसाईका सहयोगी यदु गौतमसँगको फोन सम्वाद पनि छ गौतमलाई फोन गर्ने व्यक्तिले दुर्गा प्रसाईले अडियो प्रकरणबारे सकारात्मक कुरा बोलिदिए हुन्थ्यो भन्ने अपेक्षा गरेका छन् त्यसका लागि यदु गौतमबाट मध्यस्थताको अपेक्षा पनि गरेका छन् यता एकपछि अर्को अडियो सार्वजनिक भएपछि यसले लहरो तान्दा पहरो गर्जन सक्ने सङ्केत देखिएको छ दुर्गा प्रसाईले रवि लामिछाने नेतृत्वको पार्टीका अन्य सांसदको पनि आफूसँग यस्तै अडियो राखेको बताएका छन् भने आफू र सांसद ढाका कुमार बीचको पहिलो अडियो एमाले अध्यक्ष केपी शर्मा ओलीलाई जनवरी बिस तारिकका दिन आफूले दिएको दावी गरेका छन् भोज प्रकरणसँग सम्बन्धित अडियो आफ्नो हातमा आइपुग्दा पनि ओलीले किन अडियो गोप्य राखे भन्ने प्रश्न यति बेला केहीले सार्वजनिक सञ्चार माध्यममा उठाएका छन् यसैबीच अख्तियारले रासोपाको अनुमानित कोर टिमका सदस्यसँग समेत बयान लिने तयारी गरेको बुझिएको छ रासोपाको कोर टिममा को को छन् भन्ने कुरा बाहिरिएको छैन तर रवि लामिछाने टेलिभिजनमा रहँदा उनको टिममा रहेर रहे काम गरेका र अहिले लामिछानेको पार्टीमा माथिल्लो तहमा रहेकालाई केहीले कोर टिम भनी अनुमान गरेका छन् कोर टिममा रवि लामी छानेको पार्टीका को को छन् भन्ने कुरा रासोपाको आन्तरिक अनुसन्धानबाट बाहिर आउन नसक्ने भन्दै कतिपयले राज्यले नै यो विषयमा अनुसन्धान गर्नुपर्ने माग समेत गरेका छन् यता रासोपाले अडियो सार्वजनिक हुने बित्तिकै सांसद ढाका कुमार श्रेष्ठलाई निलम्बन गरी अनुसन्धान गर्नु ठुला दलहरूका लागि पाठ भएको बताउँदै यसअघि विभिन्न विषयमा एमाले माओवादी लगायतका दलका नेताहरूको पनि यस्तै अडियो सार्वजनिक हुँदा पार्टी नेतृत्वले बचाउ गरेकोमा रोष प्रकट गरेका छन्